ओ नमो गणेभ्यो गणपतिवत्सवो नमो नमो भ्रातेभ्यो भ्रातपतिवत्सवो नमो नमो गृच्छेभ्यो गृच्छपतिवत्सवो नमो नमो विरूपेभ्यो विश्वरूपेभ्यस्वो नमो नमः। ॐ पावकानः सरस्वती वाजेभिर्वाजिनीवति यज्ञं वसुधिया वसु। नमो नमः सवाभ्यः सवापतिवत्सवो नमो नमः। सर्वप्रथमम् अद्य अन्ताराष्ट्रियसंस्कृतदिवसस्य अवसरे सर्वेषां कृते शुभकामना शुभाशयाः। यतोहि संस्कृत अन्ताराष्ट्रियसंस्कृतदिवसस्य कार्यक्रमः एषः, यदि संस्कृतभाषामाध्यमेन सरलेन संस्कृतभाषामाध्यमेन एव सम्भाषणं कुर्मः, सर्वेपि यदि अवगच्छन्ति सर्वेषां कृते बुझ्न सक्ने गरी किञ्चित् अवगन्तुम्। किञ्चित् किञ्चित् भवति, परन्तु मध्यकाले नेपाली अपि मध्ये मध्ये आवश्यकं भवति। नेपाली भाषायामपि महत्त्वपूर्णबिन्दु, अहं नेपाली भाषायाम् अपि तत्र योजयिष्यामि, परन्तु प्रयासं करोमि। उत्तमम्। अद्य संस्कृतभाषामाध्यमेन एव वयम् अत्र सम्भाषणम् उद्बोधनं कुर्मः, श्रवणं कुर्मः। तेन अस्माकं संस्कृतभाषायाः श्रवणसंस्कारः अपि अस्माकं विकासः भवति इति समीचीनम्। मम अनुभवः। अतः प्रयासः अस्माकं संस्कृतदिवस अवसरे अस्माकं संस्कृतभाषामाध्यमेन एव अस्माकं वक्तव्यं, सम्भाषणं, श्रवणं भवेत्। अनेनापि अस्माकं प्रैक्टिकल् प्रयोगात्मकसंस्कारः आगच्छति, विकासः भवति। एषः प्रयासः। यत् किमपि अस्माकम् अत्र मम उद्बोधनं भविष्यति, तस्य कृते मम किमपि पूर्वसज्जता नास्ति इति भवन्तं बोधयिष्यामि। यत् अस्माकम् अवसरे यत् आवश्यकता अस्ति, यत् आवश्यकता दृष्टं, तदेव अहम् अत्र भवतां पुरतः प्रस्तौमि। यतोहि सर्वम् औपचारिकतां विहाय सर्वेभ्यः अस्माकम् अन्ताराष्ट्रियसहृदयता सङ्गठनस्य समेषां सर्वेषां पदाधिकारिणां तथा च अद्यतन एतस्य सभायाः अस्य सभायाः सभापतिमहोदय वैज्ञानिकश्री वेदनिधि लौटि लुइटेल् महोदय, तथा च अस्माकं प्रमुखवक्ता मेघराज रिजाल महोदयः, एवं सम्पूर्णसमुपस्थितानां संस्कृतज्ञानां, वयं सर्वे संस्कृतज्ञाः, सर्वेषां कृते अहं आभारं प्रकटयामि। भवन्तः अत्र अस्माकं अस्यां सभायां संस्कृतभाषायाः समुत्थाने निर्धारितदिवसे, समर्पितदिवसे, अस्मिन् कार्यक्रमे भवन्तः समयं निष्कास्य अत्र समुपस्थिताः सन्ति, एतत् सामान्यं नास्ति इति मम सौभाग्यम्। अहं हृदयेन भवतां सर्वेषां आभारं प्रकटयामि, आभारं निवेदयामि। अपरविषयः, वयं जानीमः सर्वमपि अस्माकं जगति यत्किमपि वर्तते, यत्किमपि अस्ति, यत्किमपि विद्यमानं वर्तते, तत्सर्वमपि संस्कृतभाषायाम् उपलब्धमस्ति। अस्माकं सम्पूर्णवाङ्मयग्रन्थाः, शास्त्राणि सर्वमपि संस्कृतभाषायामेव विद्यते। अतः वयं प्रयासं कुर्मः, प्रमाणमपि अस्ति बहूनि तादृशानि, संस्कृते संस्कृतिर्ज्ञेया, संस्कृते सकला कला, संस्कृतं सकलं ज्ञानं, संस्कृते किं न विद्यते, सम्पूर्ण ज्ञान त संस्कृतमै छ। संस्कृते संस्कृतिर्ज्ञेया, संस्कृत भाषाका माध्यमबाट नै हामी हामीहरूको संस्कृतिको बोध गर्न सक्छौँ। असली संस्कृति हामीहरूको के हो, यदि हामीहरूको संस्कृत भाषाको ज्ञान छैन भनेदेखि हामी हराउन सक्छौँ। तर संस्कृत भाषाको ज्ञान भयो भनेदेखि त कसैले हामीहरूलाई हल्लाउनै सक्दैन, हामीहरूको असली स्वरूपको ज्ञान हामीहरूलाई भएको हुन्छ, किनभने संस्कृत भाषाका माध्यमबाट नै यी सम्पूर्ण हामीहरूको वैदिक सनातन संस्कृति सभ्यताका कुराहरूलाई चाहिँ संरक्षित गर्ने सूत्रहरू विद्यमान छन्। ती सम्पूर्ण संस्कृत भाषा वाङ्मयमै विद्यमान छन्। हामीहरूका पूर्ववक्ता आचार्य श्री रिजालज्यूले यो विषयमा विस्तारले व्याख्या गरिसक्नु भएको छ, समय
अपि किञ्चित् अस्ति मम कृते, यतोहि अस्माकं समयस्य पालनं तद् अनुशासनस्य बहु महत्त्वपूर्णः समयः इति मन्यामहे मया जीवने. अतः अहं बहु सूक्ष्मरूपेण अत्र गच्छामि, किञ्चित् बहु विस्तारव्याख्यां कर्तुं न गच्छामि, यतोहि भवन्तमपि अनुभवं कर्तुं शक्नुयुः तादृशं संस्कृतभाषायाः अत्र परिवेषणं प्रस्तुतीकरणम् अत्र भवेत्. भवतां जीवने अहमपि संस्कृतम् अवगच्छामि. मैले त तपाईँको संस्कृत उद्बोधन, संस्कृत भाषण सुनेर बुझ्न त सकेँ. त्यसो भने म बुझ्न सक्छु भने बोल्न पनि सक्छु भन्ने आत्मविश्वास आओस् भन्ने मेरो एउटा यो पनि प्रयास हो. अतः सर्वेषां जीवने अद्य परिवर्तनस्य, जीवनस्य महान् परिवर्तनस्य सूत्रपातः भवेत्, शुभारम्भ भवेत् इति मम प्रार्थना, इति मम जिज्ञासा, इति मम आशयः. यदि भवन्तः संस्कृतभाषां श्रवणं कृत्वा अवगन्तुं शक्नुवन्ति, बुझ्न शक्नुवन्ति चेत्, यतोहि सरलं कर्तुम् अहम् अत्र नेपालीभाषां प्रयोगं करोमि, अस्माकं सम्पूर्णविश्वस्य या कापि भाषाः सन्ति तासां सर्वेषां भाषाणां शब्दं संस्कृतभाषायां योजयित्वा वदामः. यदि आङ्ग्लमपि वदामः चेत् संस्कृतभाषामाध्यमेन वदामः. फार् एक्साम्पल्, कथं वक्तुं शक्नुमः अत्र आङ्ग्लभाषामपि संस्कृतभाषामाध्यमेन? यदि भवान् वयं जानीमः ग्लास् इति, वयं नेपाली भाषायामपि ग्लास् वदामः. यदि भवन्तः चषकः न जानन्ति, तथैव पेन्सिल् इति पेन्सिल् पेन्सिल् वदामः. जनाः न जानन्ति, वयं न जानीमः प्रायशः पेन्सिल् इत्युक्ते अङ्कनी चेत् कृपया पेन्सिल् ददातु. पेन्सिल् तु आङ्ग्लभाषायाः शब्दः अस्ति किल, पेन्सिल् ददातु इति वक्तव्यं. तत् मीन् आङ्ग्लमपि संस्कृतभाषामाध्यमेन प्रारम्भः करणीयः. चषकः न जानन्ति, चषक इत्युक्ते कप्. यदि भवन्तः चषकः न ददातु, चषकं न जानन्ति चेत् तत्र वक्तव्यं कृपया ग्लास् ददातु. प्रारम्भे भवन्तः शुद्धम् अशुद्धं सर्वेषां भाषाणाम् अन्य अन्य भाषाणां शब्दं योजयित्वा यत्किमपि जानन्ति, शुद्धम् अशुद्धं मुख उद्घाटनस्य आवश्यकता भवति. अत्र अस्माकं गुरुकुलस्य बालाः सन्ति, ते श्रवणं कुर्वन्तः सन्ति. यदि भवन्तः संस्कृतं वक्तुम् इच्छन्ति चेत् प्रारम्भे शुद्धम् अशुद्धं किं भवति तस्य चिन्ता न करणीय. यथा बालकाः यदा ते मातुः गर्भात् बहिः आगच्छन्ति तदा ते यत्किमपि दृश्यन्ते ते शनैः शनैः ते तेषां शब्दानां स्फोटं कर्तुं प्रयासं कुर्वन्ति, अनन्तरं रोदनं प्रारम्भं कुर्वन्ति, तदनन्तरं ते अशुद्धं वाक्यमेव प्रारम्भं कुर्वन्ति, अशुद्धं शब्दमेव उच्चारयन्ति. तथैव वयं संस्कृतभाषायाः कृते वयं बालाः, बालकाः, शिशवः, लघुशिशुवत्. अतः अस्माभिः लघुशिशुवत् एव संस्कृतभाषायाः प्रारम्भः करणीयः इति अस्माकं सङ्कल्पः भवेत्. सर्वेषां सङ्कल्पः मनसि आगच्छत् इति अहं निवेदयामि. वयं सर्वेपि संस्कृतम् अवगच्छामः, बुझ्दैछौँ नि हामी अहिले हजुरहरूसँग बोल्दै गरेका विषयहरूलाई, जति थोरै थोरै भए पनि बुझ्दैछौँ. यदि थोरै थोरै बुझ्दैछौँ भनेदेखि हामी पुरा बुझ्न सक्छौँ. यदि हामी पुरा बुझ्न सक्छौँ भने हामी बोल्न पनि सक्छौँ. संस्कृत भाषा, भाषा इत्युक्ते भाषा त यति भाषा. अहं व्याकरणशास्त्रे न गच्छामि. अत्र अस्माकं संस्कृतदिवसः अस्ति, एषः दिवसः संस्कृतभाषायाः कृते, संस्कृतभाषायाः पुनरुत्थानाय डेडिकेटेड् समर्पितम् अस्ति. अस्तु, तर्हि अस्माकं संस्कृतभाषा यदि उत्थानं भवेत् इति चिन्तयामः चेत् अस्माभिः वक्तव्यं. यदि संस्कृतभाषाको माध्यमबाट हाम्रो जीवनको विकास होस्, संस्कृतभाषाको विकास होस्, जनसामान्यमा संस्कृत व्यवहारमा आओस् भन्ने हामी विचार गर्छौँ भने सबभन्दा पहिला बोल्न थाल्नुपर्छ. नबोलिकन त हुँदैन, प्र्याक्टिकलमा जीवनमा उतार्नु पऱ्यो नि, र त सम्भव हुन्छ यो सबै कार्य. अतः हामीहरूलाई संस्कृत भाषालाई जो लागेका आक्षेपहरू छन्, आरोपहरू छन्, संस्कृत भाषा मृत भाषा, मृत प्राय भाषा, कोपि नवदति, संस्कृत भाषा कोही बोल्दै बोल्दैन, मृत भाषा भइसके भनेर दुनियाँभरका विद्वानहरू भाषण छाट्नुहुन्छ. हामी जो संस्कृतका लागि समर्पित व्यक्तित्वहरूदेखि बाहेक, म पनि पहिला त्यसैमा पर्थेँ. सत्य कुरा हो यो, स्वीकार गर्न पनि सक्नु पऱ्यो नि त. तर जब संस्कृत जगतमा, संस्कृत दुनियाँमा प्रवेश गरियो, यो मृत भाषा हुने, यो त सञ्जीवनी भाषा रहेछ भन्ने जब बोध भयो, त्यस पछाडि जीवनमा आकाश पातालको परिवर्तन आयो.
त्यो आकाश पातालको परिवर्तनको अनुभव मित्र मैले यो गरेको छु। यदि संस्कृत भाषा नै एउटा यस्तो भाषा हो जुन भाषाका माध्यमबाट चराचर जगतलाई कल्याण गर्न सक्ने एउटा वातावरण सृजना गर्न सक्छ, त्यो हाम्रो संस्कृत वाङ्मयमा विद्यमान छ। संस्कृत वाङ्मयमा के विद्यमान छन् भन्ने कुराहरूलाई लगभग हाम्रा पूर्व वक्ता आचार्य श्री रिजालज्यूले यहाँ विस्तारले भन्नु पनि भएको छ। अतः संस्कृत भाषामा म एक लाइनमा भन्नुपर्छ भनेदेखि संस्कृत भाषामा त्यो ज्ञान विद्यमान छ, यदि अहिले म बाँच्दा बाँच्दै यो चराचर जगत सृष्टिको स्वामी मैलाई बनाइदिने भनेदेखि व्यक्तिमा एउटा संसारी भावमा हामीहरूले एक प्रकारले विचार गर्ने भनेदेखि के अनुभव गर्न सक्छौँ, म जगतको स्वामी, चराचर जगतको स्वामी भन्ने जो अनुभव हुन्छ नि, त्यस्तै प्रकारको यो चराचर जगतका सम्पूर्ण तत्त्व जो मैले जीवनमा अर्जन गरेको छ एकै क्षणमा यदि भस्म हुनेवाला छ अथवा भस्म भयो भनेदेखि आफूलाई कस्तो अनुभव हुन्छ, हुनसक्छ कि ग्लानी, मसँग केही पनि छैन। तर यदि संस्कृत भाषाका माध्यमबाट संस्कृतमा विद्यमान जो ज्ञान हामीहरूले प्राप्त गर्न सक्यौँ भनेदेखि नि हामीहरूमा त्यही भाव आउँछ, चराचर जगतको स्वामी हुँदाखेरि जो आनन्द थियो यो चराचर जगतका सम्पूर्ण उपभोगका वस्तुहरू मेरो हातबाट जाँदाखेरि पनि त्यति नै आनन्द हुन्छ, त्यो ज्ञान हामीहरू संस्कृत भाषाका माध्यमबाट मात्रै प्राप्त गर्न सकिन्छ। म तपाईँहरूलाई एकदम प्रामाणिकताका साथमा भन्न सक्छु, केवल संस्कृत भाषाका माध्यमबाट प्राप्त हुने ज्ञान मात्रै त्यो ज्ञान आजका समयमा जगतमा विद्यमान छ। अन्य धर्मका, अन्य शास्त्रका अथवा अन्य जो धर्म सम्प्रदायका भाषाका जो साहित्यहरू छन् त्यहाँ जति मैले बाइबल राम्ररी अध्ययन गरेको छु, मैले गुरु ग्रन्थ साहब राम्ररी अध्ययन गरेको छु, त्यसमा त्यही सम्पूर्ण हाम्रा वैदिक सनातनका कुराहरू छन् जो पन्जाबीको सिख धर्मको गुरु ग्रन्थ साहब, मैले अन्य धर्मका केही धर्म ग्रन्थहरू राम्ररी अध्ययन गरेको छु, गहिराईमा जाने प्रयास गरेको छु, तर जति आनन्द जति सन्तुष्टि संस्कृत भाषाका वाङ्मयमा आयो नि अरू कहीँ पनि ती कुराहरू छँदै छैनन्। संस्कृत भाषाका वाङ्मयबाट हामीले त्यो अनमोल तत्त्व प्राप्त गर्न सकिन्छ कि यदि म अहिले बाँचेको छु भनेदेखि यो चराचर जगतमा जति खुसी छु म अहिले, यदि मेरो एक क्षण पछाडि यो भाषण पछाडि मेरो जीवनको अन्तिम क्षण हो भन्ने मलाई थाहा भयो भनेदेखि पनि त्यति नै खुसी हुन्छ, किनभनेदेखि म त शरीर होइन, अहम् ब्रह्मास्मि, म नाक पनि होइन, कान पनि होइन, मुख पनि होइन, घाँटी पनि होइन, टाउको पनि होइन, हात पनि होइन, खुट्टा पनि होइन, शरीर पनि होइन, म ढुङ्गो माटो पञ्चमहाभूत पनि होइन, म के हुँ, म त ब्रह्मको तत्त्व हुँ, ब्रह्मवत ब्रह्मै भवति, अहम् ब्रह्मास्मि, त्यो भाव त हामीहरूलाई संस्कृत वाङ्मयबाट नै प्राप्त हुन्छ, वेदान्तबाट नै प्राप्त हुन्छ। त्यो वाङ्मयलाई बुझ्नका लागि संस्कृत भाषा बुझेको हुनु पर्यो नि, संस्कृत भाषामा विद्यमान हामीहरूका जो मूल ग्रन्थ वेद उपनिषद संस्कृत जो विशेष रूपले भन्ने भनेदेखि उपनिषद्का आफ्ना आफ्ना वेदहरू छन्, वेदका 1133 शाखाहरू छन्, ती 1133 शाखालाई नै उपनिषद भनिएको हो वास्तवमा मूल रूपमा, र ती हामीहरूका वाङ्मयहरूमा के छन् त्यो बुझ्नका लागि हामीहरूलाई शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द, ज्योतिष यी षड् दर्शनको ज्ञान भयो भनेदेखि मात्रै वेदको हामीहरूले समुचित व्याख्या गर्न सकिन्छ र त्यसको सही अर्थ लगाउन सकिन्छ। नभए त हाम्रा बाल्यावस्थामा मैले सुनेको थिएँ हामीहरूलाई भन्ने गर्थे वेदको कुनै अर्थै हुँदैन, मैले वेद पढेका बेला म शुक्लयजुर्वेदको मध्यान्दिनी शाखाको अध्ययन गर्दै थिएँ, भजस्नेह संहिताको मध्यान्दिनी शाखा, त्यतिखेर आचार्यहरूलाई मैले मलाई पढाउने गुरुजीहरूले वेद त अध्ययन गर्नुभएको थियो, सत्सार सिकाउनु हुन्थ्यो, तर मैले वेदको कुनै मन्त्रको अर्थ सोद्धाखेरि उहाँहरू भन्नुहुन्थ्यो वेदको कुनै अर्थै हुँदैन, उहाँहरूलाई पनि उहाँका गुरुहरूले त्यही सिकाउनु भएको थियो। त्यो एउटा परिस्थिति थियो, त्योभन्दा पहिलाको कुनै एउटा ऐतिहासिक परिस्थिति थियो, कालखण्ड थियो, त्यो परिस्थितिमा उहाँहरूले झेल्दै झेल्दै त्यहाँसम्म त संरक्षण गरेर ल्याउनु भएको थियो, कण्ठस्थ गरेर कमसेकम सिकाउन त सक्नु भएको थियो, तर त्योभन्दा पहिला यस्ता यस्ता कालखण्डहरू बितेका रहेछन्, पछि अध्ययन गर्दा थाहा भयो। अब त्यो बिचका सबै कुराहरूलाई व्याख्या गर्ने समय पनि त हामीसँग पर्याप्त छैन, अतः ऐतिहासिक कारण, सामाजिक कारण, व्यक्तिगत कारणले हामीहरूका संस्कृत वाङ्मयको लोप भएको बिचमा हामीहरूले पाएका छौँ, अतः यसको पुनरुत्थान गर्ने आवश्यकता छ, अतः संस्कृत भाषाकै माध्यमबाट मात्रै संस्कृत भाषालाई जीवनमा उतारेर मात्रै हामीहरूले जीवनमा यसको पूर्ण रूपमा उत्थान गर्न सकिन्छ। संस्कृतको उत्थान गर्नुपर्छ, संस्कृतमा, संस्कृत वाङ्मयमा यस्ता यस्ता ज्ञान छन् भनेर मात्रै पनि हुँदैन, अतः जीवनमा उतार्ने त्यसका लागि ओजस तेजसको आवश्यकता पर्छ, हामीहरूले तेजस्वी बन्नुपर्छ। त्यो विषयमा हामीहरूको पूर्व चिन्तनमा हामीहरूका आजका सभाध्यक्ष श्री वैज्ञानिक वेदनिधिज्यूसँग सामान्य चिन्तन भएको थियो कि वास्तवमा हामीहरूलाई ब्रह्मचर्यका विषयमा
अलिकति ज्ञान हुनु भनेदेखि हामीले आफ्नो तेजसलाई संरक्षण गरेर हामीहरूको जीवनमा अनन्त गुणा शक्ति आर्जन गरेर ती कुराहरूलाई सुन्ने बित्तिकै अथवा छिट्टै बुझ्न सक्ने क्षमता विकास गर्न सक्ने रहेछौँ। त्यो विषयमा पनि प्रकाश पारिदिनुहुन्थ्यो भनेदेखि अलिकति हामीहरूका भित्रको अन्तःकरण अझै हामीहरूको प्रफुल्लित हुन्थ्यो, स्फुटित हुन्थ्यो र हामीहरू अझै तेजस्वी बन्न सक्ने थियौँ। हामीहरूका ब्रह्मचारीहरू तेजस्वी बन्न सक्ने थिए र उहाँहरूले छिट्टै हामीहरूका संस्कृत अथाह संस्कृत वाङ्मय जो हामीहरूको सामान्य 50-60-70 वर्षको आयुमा हामी सम्पूर्ण जीवनमा यो सबै डिस्कभर गरेर भ्याउँदैनौँ, पढ्नै सकिँदैन। हाम्रो बाल्यावस्था 20-25 वर्षसम्मको अवस्था त आजका समयमा होस् सम्हाल्दै ठिक्क हुन्छ, 20-25 वर्षदेखि लिएर 50 वर्षमा अब आफूले आफ्नो समझदारी जब विकसित भएको हुन्छ त्यतिखेर विवाह गर्ने समय हुन्छ, त्यस पछाडि वृद्धावस्थाले सुन्छ 50 वर्ष पछाडि हाम्रोका इन्द्रियहरूले साथ छोडिदिएका हुन्छन्। अनि हामीहरूले जीवनमा के अध्ययन गर्ने? अरे ऋषिमुनिहरूले 10-10 हजार 50-50 हजार वर्षसम्म उहाँहरूले यही शरीरमा धारण आत्मालाई धारण गरेर अथवा समाधिस्थ भएर आत्मसात गरेका विषयहरूलाई चाहिँ वाङ्मयका रूपमा प्रस्तुत गरिदिनु भएको छ। वेदादि जो ग्रन्थहरू छन् अपौरुषीय हुन्, त्यसको तात्पर्य के हो? त्यसलाई कसैले लेखेकै होइन, त्यो होइन, सबै हाम्रोका पूर्वज ऋषिहरूले आत्मसात गरेर समाधिस्थ भएर पुनः यो शरीरमा प्रवेश गरेर ती कुराहरूलाई चाहिँ शब्दबद्ध गरेर हामीहरूलाई ब्रह्म विद्याका रूपमा प्रस्तुत गरिदिएका ग्रन्थहरूलाई वेद भनेको हो। ऋषिमुनिहरूले नि लेखेका हुन्। अपौरुषेयको मतलब यो होइन कि कसैले लेखेकै होइन, माथिबाट टप्किए झरे, त्यो होइन है मित्र। यो भ्रमबाट पनि निस्किन आवश्यक हुन्छ। अतः सम्पूर्ण यी विषयहरूलाई हामीहरूले पछि चिन्तन गरेर अथवा स्वयं अध्ययन गरेर बुझ्न सक्ने बन्नका लागि हामीहरूलाई संस्कृत भाषाकै ज्ञान हुन्छ। एउटा सामान्य गीताको श्लोकलाई पढेर बुझ्न त चाहन्छौँ, अब त्यसका लागि के गर्ने त? हामी संस्कृत नजान्नका कारणले ककलले अनुवाद गरेका छन् नेपालीमा अथवा जुन जुन भाषा हामी बुझ्छौँ त्यो भाषाका अनुवाद खोज्न थाल्छौँ। त्यो अनुवादकर्ताले जति बुझाउन सकेको छ त्यति मात्रै हामीहरूले त्यहाँनिर पढ्छौँ र पढेको कुरा लगभग 100% पढ्यौँ भनेदेखि 80% दिमागमा पस्छ र 80% जो आत्मसात गर्छौँ त्यो अनुवादबाट, त्यसलाई हामीहरूले लगभग 40% आदि हामीहरूले जीवनमा उतार्न सक्छौँ। गर्दै गर्दै पछि गएर जीवनमा हामीहरूका पिँढी दर पिँढी अरूलाई दिनुपर्ने जो संस्कार शिक्षाहरू छन् त्यहाँ त 1-2% पनि पुग्दैन। अनि हामीहरूका जो सन्ततिहरू हामीहरूको नेक्स्ट जेनेरेसन कसरी संस्कारित हुन्छ, कसरी विकसित हुन्छ, कसरी ओजस्वी तेजस्वी बन्छ, त्यसको मूल स्रोत हो अब यहीँ गएर जोडिन्छ। यो दिव्य अवसर श्रावणी पूर्णिमालाई नै संस्कृत दिवसका रूपमा हामीहरूले मनाउने गरेका छौँ। यो संस्कृत दिवस हामीहरूको अन्तर्राष्ट्रिय सरिदयता सङ्गठनका माध्यमबाट जो 7वाँ संस्कृत दिवस आज मनाइरहेको छ अन्तर्राष्ट्रिय रूपमा, यसैलाई अलिकति मेरो पूर्व संस्कृत क्षेत्रमा गरेका सेवादेखि सम्बन्धित अनुभव र अहिले चल्दै गरेको संस्कृत सप्ताह संस्कृत दिवसको विषयमा छ्यास जोड दिउँ। यही संस्कृत दिवसलाई 1998 भारतले मानेर एउटा राष्ट्रिय संस्कृत सप्ताह दिवसका रूपमा मानेर 2002 त्यसलाई संस्कृत सप्ताह बनाइयो र 2002 चाहिँ संस्कृत दिवसलाई राष्ट्रिय संस्कृत दिवसलाई चाहिँ अन्तर्राष्ट्रिय संस्कृत दिवसका रूपमा मान्न थाल्यो र हामी अहिले वर्तमानमा मनाइ पनि रहेका छौँ। संस्कृत भारती माध्यमेन संस्कृत सुर भारती माध्यमेन इदानीं संस्कृत अन्तर्राष्ट्रिय संस्कृत दिवसस्य अथवा 22वाँ अन्तर्राष्ट्रिय संस्कृत दिवस र 22वाँ राष्ट्रिय संस्कृत सप्ताहका रूपमा भारतमा मनाइराखेको छ। जुमबाट अनलाइनबाट म साथीहरूसँग जोडिराखेको छु र यो कार्यक्रममा म पनि सम्मिलित भइराखेको छु र जानकारीका लागि हामी सरिदयका अन्तर्राष्ट्रिय सरिदयता सङ्गठनका माध्यमबाट 7वाँ अन्तर्राष्ट्रिय संस्कृत सप्ताह संस्कृत दिवस मनाइराखेका छौँ। यो धेरै सौभाग्यको कुरा हो। यसको मतलब यो हो कि यसलाई हामीहरूले 7वाँ भनौँ या 100वाँ भनौँ यसको केही आदि र अन्त नै छैन। हाम्रोका संस्कृत वाङ्मयका र हाम्रोका ज्ञानको पनि आदि र अन्त नै छैन। हाम्रोका जति पनि संस्कृत वाङ्मयमा ज्ञान छन् तिनीहरूको एउटा अंश झलक मात्र हो हामीहरू आफ्नो जीवनमा शब्दका रूपमा स्फुटित गर्न सामर्थ्यवान भएका छौँ। अतः यसलाई आत्मसात गरेर अगाडि बढ्नका लागि संस्कृत भाषाकै ज्ञानको आवश्यकता हुन्छ। अतः मित्र हजुरहरूलाई म निवेदन गर्न चाहन्छु कि संस्कृत भाषालाई अपनाऊ, भाषाका रूपमा हामीले जीवनमा यसलाई व्यवहारमा अपनाऊ, त्यस पछाडि संस्कृत वाङ्मयमा प्रवेश गरौँ। संस्कृतको सर्वप्रथम हामीलाई कोषको ज्ञान, व्याकरणको ज्ञान, क्रमशः हामीलाई संस्कृतको ज्ञान हुँदै हुँदै गएपछि हामीहरूलाई संस्कृत त्यो हामीहरूलाई जो वाङ्मयमा संस्कृतका शास्त्रीय भाषामा जब हामीहरूले
प्रवेश गर्छौँ र पढेर आफै बुझ्न सक्ने हुन्छौँ। त्यस पछाडि हामीलाई कसैले रसगुल्लाको स्वाद कस्तो हुन्छ भनेर सोद्धाखेरि सेतो हुन्छ, सानो गोलो हुन्छ, त्यसलाई चिनीको रसमा चाहिँ डुबाएको हुन्छ, खाँदा गुलियो हुन्छ भन्नु भन्दाखेरि तपाईँहरूको हातमै रसगुल्ला ल्याएर थपक्क राखिदिए, ल यो रसगुल्ला हो, कस्तो हुँदो रहेछ स्वाद चाख्नुहोस् त भन्यो भनेदेखि कति फरक हुन्छ। एउटा शब्दमा व्याख्या गरेको र हातमा दिएको रसगुल्ला आफै खाँदामा फरक हुँदैन, त्यस्तै हो संस्कृत भाषामा सबै वाङ्मयमा, संस्कृत वाङ्मयमा सबै कुराहरू ज्ञान विज्ञान नै छ भन्नु भन्दाखेरि संस्कृत भाषालाई नै अप्नायो भनेदेखि जीवनमा, वास्तवमा जीवनलाई नै संस्कृतमय बनायो भनेदेखि जीवनको कायाकल्प हुन्छ, हामीहरूको जीवन सफल हुन्छ, हामीहरूको जीवनको परम उद्देश्यको प्राप्ति हुन्छ, हामीहरूका जीवनका परम उद्देश्य र हामीहरूका भौतिक परा अपरा विद्याहरूको विषयमा हामीलाई बोध हुन्छ। अतः सम्पूर्ण विषयहरूलाई हामीहरूले बुझ्नुभन्दा पहिला हामीहरूको जीवनमा हामीहरूको तेजलाई बढाउनका लागि ब्रह्मचर्यको आवश्यकता हुन्छ, जो अध्यक्ष महोदयज्यू पनि स्वयं म जिज्ञासु पनि छु यो विषयको भनेर भन्नुभएको थियो आजका सभाका सभाध्यक्ष महोदयज्यू वैज्ञानिक श्री वेदनिधिज्यू। र अलिकति यसलाई प्रकाशित पार्ने व्याख्या गर्नु भन्दाखेरि पनि अलिकति वाक्यांशमा मात्रै भनेर अगाडि बढ्न चाहन्छु। दुईवटा प्रकारका हामीहरूका ब्रह्मचर्य हुन्छन्, विशेष गरेर हामीहरूका उपकुर्माण ब्रह्मचर्य र त्यस पछाडि नैष्ठिक ब्रह्मचर्य। उपकुर्माण हामीहरूका चार आश्रममा विभाजित छन्, जो पहिला हामीहरूको 25 वर्षको अवस्थासम्म 100 वर्षलाई विभाजित गर्दाखेरि कहिले कहिले त हामीहरूको जीवन 100 वर्षको पनि हुँदैन कसै कसैको, अत त्यसलाई चार भागमा विभाजित गरिदिउँ। त्यसको हामीहरूको 25 वर्षको अवस्थालाई एउटा फर्स्ट क्वार्टरलाई चाहिँ हामीहरूले त्यसलाई ब्रह्मचर्य भनेर कल्पना गरेका छौँ, र त्यो अवस्थासम्ममा चाहिँ हामीहरूले सम्पूर्ण ब्रह्मचर्यको पालन गरेर उपनयन संस्कार गरेर हामीहरूले ब्रह्मतेज प्राप्त गर्ने गायत्रीको उपासना गरेर, अघि पूर्वाचार्यले व्याख्या गर्ने क्रममा पनि भन्नुभएको छ कि हामीहरूले भोलि श्रावणी पूर्णिमामा हामीहरूको त्यो ब्रह्म ओजस तेजसलाई कसरी धारण गर्ने यज्ञ पवित्रको माध्यमबाट, त्यहाँ कुन कुन देवताहरूको निवास हुन्छ, शिखामा कुन ब्रह्मा विष्णु प्रजापति ब्रह्मा विष्णु महेश आदिको निवास त्यहाँ कसरी हुन्छ, कसरी आह्वान गर्ने, ती सम्पूर्ण विषयलाई बुझाइसक्नु भएको छ है त। अब त्यही जोड्दै हामीहरूले जानुपर्छ, ती कुराहरू महत्त्वपूर्ण कुरा हुन्। सबभन्दा पहिला सन्ध्या बन्दनले नै हामीहरूलाई हामीहरूको जीवनको ओजस तेजसको दिशा निर्धारण गर्छ। यदि हामीले सन्ध्यावन्दन गऱ्यौँ भनेदेखि हामीहरूको, यदि ब्रह्मोपासना गऱ्यौँ भनेदेखि ब्राह्मण हुन सक्दैनौँ, हामी सबै यहाँ सायद ब्राह्मण छौँ होला, ब्राह्मण जातिका घरमा जन्म लिएका छौँ होला, तर मित्रहरू मलाई यो भन्न कुनै सन्देह छैन किनभने शास्त्र आधारित हो यो कुराहरू। त्यही भएर हामीले ब्रह्म ब्राह्मणका घरमा जन्मेर मात्रै ब्राह्मण हुँदैन है। जन्मना जायते शूद्र कर्मणा द्विजा उच्यते, मनुस्मृतिमा पहिल्यै भनिदिनु भएको छ मनुले, हामी जन्मले चाहे ब्राह्मणका घरमा चाहे ब्रह्मर्षिका घरमा जन्मे पनि हामी शूद्रवत नै जन्मेका हुन्छौँ। हामीहरूको संस्कार यदि ब्राह्मणको भयो भनेदेखि मात्रै ब्राह्मण हुन्छौँ, नभए आफैलाई ब्राह्मण नभन्नु होला। यदि तपाईँ नैष्ठिक ब्रह्मचारी हुनुहुन्छ र त्रिकाल सन्ध्या गर्नुहुन्छ भने ब्राह्मण हुनुहुन्छ, अन्यथा तपाईँहरू जो कर्म गर्नुहुन्छ त्यसलाई स्वीकार गर्नुहोला। यो यथार्थ हो, यही हामीहरूको वाङ्मयले सिकाएको छ, सत्यलाई स्वीकार गर्न सबभन्दा पहिला सिकाएको छ, सत्यम वद धर्मम च, र यी कुराहरू हामीलाई उपनिषद्ले सिकाउँछन्। अब त्यस पछाडि मुण्डक उपनिषद्मा जाउँ, त्योभन्दा पहिला अलिकति म तपाईँहरूलाई यो उपकुर्माण चाहिँ 25 वर्षको अवस्थासम्ममा हामीहरूले ब्रह्मचर्यको धारण गर्ने, त्यस पछाडि वीर्यको संरक्षण गर्ने, ओजस तेजसको विकास गर्ने, ओजस तेजसका विषयमा लामो व्याख्या रहेछ, मैले उपनिषद्मा अलिकति छोटो समयमा डिस्कभर गरेँ, बिचमा पहिला पनि अध्ययन गरेका कुराहरू छिट्टो पकडमा आउँदा रहेछन्, त्यहाँनिर म जोड्न सकेँ, तर यो विषयमा हामी अलगै सभा गरौँला पछि। र त्यस पछाडि अब तुरन्तै यो ब्रह्मचर्यका विषयमा एक स्टेप अगाडि जाने भने 45 वर्षका अवस्थासम्ममा ब्रह्मचर्य रहेर चाहिँ विवाह गर्ने पनि विधान छ शास्त्रमा, त्यस पछाडि 50 वर्षका अवस्थासम्ममा ब्रह्मचर्य धारण गरेर विवाह गर्ने पनि विधान छ, त्यस पछाडि जो हामी आजीवन ब्रह्मचारी बस्न चाहन्छौँ उहाँलाई भनिन्छ नैष्ठिक ब्रह्मचारी। र नैष्ठिक ब्रह्मचारी भनेर ब्रह्मज्ञान, ब्रह्ममा विलीन हुने, जो जीवनको परम लक्ष्यमा गएर समाहित हुने हामीहरूको शास्त्र परम्परा पनि छ है, यो चाहिँ हामीहरूको ब्रह्मचर्यको परम्परा हो। र हामीहरूले 25 वर्षका अवस्थासम्म चाहिँ सबैले ब्रह्मचर्यको धारण गरेर, ब्रह्मचर्यको व्रतको पालन गरेर, हामीहरूले नित्य सन्ध्या उपासना आदि गरेर, हामीहरूले हामीहरूका पञ्चकर्मका विषयमा पूर्वाचार्यले भन्नु नै भयो, त्यतातिर नजाउँ समय छोटो, यो समय अनुसार चल्न आवश्यक भयो, नभए त्यही हुन्छ। आचार्यजीले पहिला पनि एउटा प्रसङ्गमा भन्नुभएको थियो 1-1.5 घन्टा समय गएको थाहा नै हुँदैन, त्यस्तो नहोस्। अब म यसलाई उपसंहारतिर जान्छु है त। अतः नैष्ठिक ब्रह्मचर्य, उपकर्माण ब्रह्मचर्य सबैले धारण गर्नै पर्छ। म पनि 25 वर्षसम्म, लगभग 32 वर्षसम्म नैष्ठिक ब्रह्मचर्यको जोगी भएर, साधु भएर नै बसेको हुँ भारतमा। पहिला अध्यापन गरेँ कहीँ विद्यालयमा, अध्ययन पछाडि त्यस पछाडि फेरि आश्रममा आएर गायत्रीको उपासना पुरस्रण नगरिकन त वास्तवमा जीवनको अस्तित्व नै रहन्छ भन्ने त्यतिखेर बोध भयो, अलि ढिलो बोध भयो र
जातिलाई छिट्टै देखियो, यदि परिवारमा संस्कार छ भने, वातावरण छ भने छिट्टै देखि त्यो अवसर प्राप्त गरिन्छ, र पछि गएर गायत्री आदिको पुरस्करण गरेर पछि फेरि मैले नैष्ठिक ब्रह्मचर्यको व्रत 4-5 वर्ष पुरा गरेर अनि विवाह गरेर चाहिँ गृहस्थमा प्रवेश गरेको हुँ। अतः यो जीवनलाई मैले बाँच्ने प्रयास गरेको छु जति सक्दो। सर्वप्रथम यी सबै कुराहरू आउँछन् संस्कृत भाषाकै माध्यमबाट, संस्कृत भाषामा निहित वाङ्मयबाटै। अतः संस्कृतम वदतु मित्रम, संस्कृतेन सम्भाषणं कुरु, जीवनस्य परिवर्तनं कुरु। अस्माकं जीवनस्य परिवर्तनस्य शुभारम्भः संस्कृत भाषा माध्यमेन भवति। अतः प्रारम्भं करोतु, इदानीमेव करोतु, अद्यैव सद्यैव आजै सङ्कल्प मनमा निश्चित गर्नुहोस्, धारण गर्नुहोस् कि म आजदेखि जाने अन्जाने जे पनि होस् 1 घन्टा संस्कृत भाषाका माध्यमबाट बकवासै गर्छु सही। शुद्ध अशुद्ध जान्दिनँ भनेदेखि शुद्ध अशुद्ध बोल्नु, जो पनि छ जस्तो जान्छु त्यस जस्तो जानिन्छ त्यस्तै बोल्नु होइन, त्यसलाई एक प्रकारले भनिदिउँ न, अरू कसैले बुझेको छैन उसलाई त बकवासै लागिरहेको हुन्छ नि, कसैले केही भनिहाल्यो गाली दिइहाल्यो भनेदेखि त्यसलाई पनि आनन्द रूपमा स्वीकार गर्ने, चाहे जे होस् अहिले उहाँहरूलाई यसको आनन्द आइराखेको छैन, पछि गएर उहाँहरूले यसको श्रेय मान्नुहुनेछ भन्ने, भविष्यमा गएर अलिकति हामीले भविष्यलाई पनि हेर्नुपर्छ र त्यसलाई हामीले भविष्यलाई हेरेर चाहिँ संस्कृत भाषालाई शुद्ध अशुद्ध बोल्ने, पछि गएर सबैलाई त्यसको लाभ हुन्छ, अवश्य नै हुन्छ है त। र आजको सर्वप्रथम हाम्रो संस्कृत अन्तर्राष्ट्रिय संस्कृत दिवसको यो हाम्रो विशेष उपलब्धि संस्कृत भाषाका माध्यमबाटै व्यवहार गर्ने हामीहरूको सङ्कल्प हृदयमा निश्चित होस्, र हामीहरूले जीवनमा संस्कृत भाषाका माध्यमबाट सम्पूर्ण ज्ञान विज्ञान प्राप्त गरेर जीवनको भौतिक लक्ष्यदेखि लिएर परम लक्ष्य जो छ, जीवनको परम लक्ष्य छ नि त हामीहरूको यही जीवनमा मोक्ष गति प्राप्त गर्ने, पुनः जीवनको यो भौतिक जगतमा सांसारिक जगतमा पञ्चभौतिक शरीर प्राप्त गरेर पुनः दुःख पाउनु नपरोस् भन्ने, त्यो त्यत्तिकै कल्पना मात्रै होइन, त्यसलाई त हामीहरूले यही शरीरमा रहँदा रहँदै जस्ता प्रकारले हामीले एउटा घर किनेर अर्को घर किन्छु, यो घरलाई बेचेर फेरि अर्को घर किन्छु, त्यो घरलाई बेचेर गर्दै गर्दै एउटै घरमा चाहिँ हामीले यो जीवनलाई चाहिँ यही शरीरलाई चाहिँ 10-15 वटा घरको उपभोग गराएका हुन्छौँ, त्यस्तै प्रकारले यो शरीरमा भएको जो आत्मा छ नि, यो त आत्मा फुस्स निस्किसक्दाखेरि त यो गाला चम्किरहेका हुन्छन्, दाँत चम्किरहेका हुन्छन्, मुख हाँसिरहेको हुनसक्छ, ओठ हाँसिरहेको हुनसक्छ, तपाईँले बोलाउँदाखेरि म बोल्न सक्छु र तर त्यसको मतलब के हो, म बोल्न सक्दिनँ यो प्राण निस्किएपछि, भनेपछि मेरो अस्तित्व म होइन, मेरो अस्तित्व मेरो प्राण हो, म जीवित छुइनँ, प्राण जबसम्म छ तबसम्म यी इन्द्रियहरू सक्रिय छन्, यो शरीर जीवित छ, सबैको शरीर त्यस्तै हो, सम्पूर्ण चराचर जगतका जति पनि छन् प्राणीहरू, जलचर थलचर यी सम्पूर्ण त्यस्तै हुन् प्राणीहरू, त्यसमा सबैको त्यही आत्माले नै मात्रै अस्तित्व बनेको छ, र त्यो आत्मामा कुकुर ढुकुरमा भएको आत्मा र मनुष्यमा भएको आत्मा र देवतामा भएको आत्मामा केही फरक छैन, परब्रह्म र हामीहरूको शरीरमा भएको जो ब्रह्म तत्त्व छ जसका कारणले हामी जीवित छौँ त्यसमा केही अन्तरै छैन, वास्तवमा अहम् ब्रह्मास्मि तत्त्वमसि भन्ने जो हामीहरूको वेदान्तको परम ज्ञान छ, ब्रह्म ज्ञानको गुरुद्वारा दिने अन्तिम जो उपदेश छ र ब्रह्म साक्षात्कारको भाव जब आउँछ, यी सम्पूर्ण कुराहरू पनि यहीँ गएर टुङ्गिन्छन्। अतः त्यो विषयलाई साक्षात्कार गर्नका लागि त्यो विषयमा लेखिएका हाम्रा शङ्कराचार्य आदि, रामानुजाचार्य, निम्बार्काचार्य, वल्लभाचार्य आदिले लेखेका व्याख्या जो छन् प्रस्थानत्रयमा, तिनै विषयलाई समाहित गरेका जो प्रस्थानत्रयका ब्रह्मसूत्र, श्रीमद् भगवद् गीता र 10 उपनिषद जो छन् तिनीहरूको व्याख्या त्यही संस्कृत भाषामा विद्यमान छ, त्यो कुरा बुझ्नका लागि पनि भाषै चाहिन्छ होइन, भाषा हुनु भनेदेखि हामीलाई यति दुःख के हुन्थ्यो, हामी धेरै अगाडि पुगिसकेका हुन्थ्यौँ, अब ज्ञान विज्ञानका क्षेत्रको विकासको त कुरै नगरौँ, तन्त्र विद्याको त कुरै नगरौँ, यदि तन्त्र शास्त्रतिर जाने भनेदेखि तन्त्र, सात्विक तन्त्र, तामसिक तन्त्र, राजसिक तन्त्र, धेरै विषयहरू छन्, अब यसमा लौकिक पारलौकिक, अब त्यसमा अलिकति हामीहरू मुण्डक उपनिषद्तिर प्रवेश गर्नुपर्ने हुन्छ, त्यहाँनिर पराविद्या अपराविद्याको व्याख्या धेरै विस्तृत रूपले छ, अब त्यसमा त्यही क्रममा हामीहरूले 10 महाविद्याका हामीहरूका जो ब्रह्मचर्यका विषयमा जाने भने तैत्तिरीय उपनिषद्, प्रश्नोपनिषद, त्यहाँ जावाल महर्षि जावालले आफ्ना 6 शिष्यहरू जिज्ञासुहरूलाई दिएको उपदेशमा सर्वप्रथम 1 सालसम्म ब्रह्मचर्यको धारण गर्नु, त्यस पछाडि म तपाईँहरूलाई तपाईँहरूको योग्यता यदि देखेँ भनेदेखि अनि ब्रह्म विद्याको उपदेश दिन्छु भनेर जावाल ऋषिले भन्नुभएको छ प्रश्नोपनिषद्मा है। अनि अब अरू जो जो प्रत्येक जो हामीहरूका यी उपनिषद्हरू छन्, अब त्यसमा अझै जाने भनेदेखि ब्रह्मबिन्दु उपनिषद् गद्यमा छन्, तर ती ब्रह्मबिन्दु उपनिषद्मा लगभग लगभग सबै विषयहरूलाई समेटिदिएका छन्, तर त्यो विषयलाई बुझ्नका लागि प्रत्येक त्यसका पदको, त्यसका मात्राको, त्यसका शब्दको अर्थ व्याख्या गरेर बुझ्नका लागि, स्वयं आत्मसात गर्नका लागि संस्कृतको ज्ञान हुनु पऱ्यो नि त, धातु प्रकृति प्रत्ययको ज्ञान हुनु पऱ्यो, सर्वप्रथम त हामीहरूलाई
लघु सिद्धान्त कौमुदी त कण्ठस्थै हुनुपर्छ व्याकरण बुझ्नका, यो संस्कृतमा लेखेका कुराहरूलाई बुझ्नका लागि। हामीले एउटा शब्द यदि कहीँ संस्कृतको पढ्यौँ भनेदेखि त्यसलाई तुरुन्तै हामीले पदच्छेद गरेर त्यहाँ धातु प्रकृति प्रत्यय के छ, यसको सन्धि गर्दाखेरि रूप कस्तो भएको छ, यसलाई सन्धि विच्छेद गर्दाखेरि यसका मूल शब्दहरू के छन्, साक्षात हामीलाई बोध हुनुपर्छ, अनि मात्रै हामीहरू सही व्याख्या गर्न सक्छौँ। त्यहाँ पुग्नका लागि अलिकति तपस्यै गर्नुपर्छ। त्यो तपस भनेको नै ब्रह्मचर्य हो, गायत्रीको उपासना हो। त्यसबाट त्यसद्वारा हामीले यी कुराहरूलाई साक्षादेव यथाशीघ्र हामीहरूले ती कुराहरूलाई कि जीवनमा साक्षात्कार गर्न सक्छौँ र तुरन्त अगाडि बढ्न सक्छौँ। हुनसक्छ सहस्र वर्षको ज्ञान हामीहरूले त्यो ब्रह्म तेजका माध्यमबाट केही वर्षमै प्राप्त गर्न सक्छौँ। आचार्यजी, अहिले यो विषयलाई म यति नै, ब्रह्मबिन्दु ब्रह्म तेज का विषयमा यतिलाई र ब्रह्मचर्यका विषयमा यतिलाई नै म राख्न चाहन्छु। पछि कुनै यो विषयमा अझै चिन्तन गरौँला। समयले डाँडो काटेको हुनाले क्षमा गर्नुहोला। आजको पुनः सङ्कल्प, संस्कृतस्य अस्माकं जीवने प्रवेशः भवेत् अद्य आरभ्य इति सङ्कल्प, सर्वेषां मनसि हृदाय सर्वेषां प्रति प्रत्यारोपं कृत्वा सर्वानपि अस्मिन् संस्कृत दिवस अवसरे एतदेव उपहारं दत्त्वा अहं मदीयं वचनं मदीयं भाषणम् अत्रैव विरामं कर्तुम् अहम् आज्ञां इच्छामि, अहम् आज्ञां स्वीकरोमि, आज्ञां निवेदयामि। इतः परं भवतां समेषाम् आशीर्वादानाम् अभिसिञ्चनस्य अहम् अपेक्षां करोमि। हरि ओं तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। हरि ओं तत्सत्।